सुमाकर मतदान केन्द्रमा हुनुहुन्छ यहाँ चाहिँ कस्तो छ माहौल अब यहाँलाई चाहिँ खास गरी मिडियाले हेभी वेट भनेर पनि प्रचार प्रसार गरिरहेछन् त्यही कारणले पनि मिडिया एकजना मलाई यहाँ खटाइरहेछ प्रहरी प्रशासन हरेक चिजले तपाईँलाई चाहिँ एउटा केन्द्र राखिरहेछ एउटा राम्रो पक्ष पनि लिनुपर्छ तर जनता कहाँ पुग्दा र आज मतदान गर्न आउने क्रममा चाहिँ कस्तो महसुस गर्नुहुन्छ यहाँ चाहिँ प्रक्षमत खसाल थियो म पनि आएको छु त्यहाँ पनि उनीहरू चाहिँ त्यो उत्तेजित भएर काम गरिरहेछ हामी चाहिँ यो निर्वाचनलाई शान्तिपूर्ण स्वतन्त्र र स्वच्छ बस्न चाहन्छौँ राम्रो गर्न चाहन्छौँ है र माहौल चाहिँ हाम्रो अब त्यसको चाहिँ एउटा जस्तो यहाँ चाहिँ अब यहीँभित्र बस्दा बस्दै पनि खास गरी मतदान अधिकले सही नगरेको खालको मतपत्रहरू देखियो भन्ने खालको कुरा छ उनीहरूले हेर्ने कुरा भएन नि त अनि त्यसलाई कसरी लिनुहुन्छ त्यो चाहिँ तपाईँको इन्टेन्सनल होइन एक्सिडेन्ट संयोगले पऱ्यो गर्दै गर्दै जाँदा कहिले कहिले हुन्छ त्यो गरे उनीहरू त्यो बाहना मात्रै खोजेको जस्तो अब यहाँले चाहिँ खास गरी यो निर्वाचनमा उम्मेदवारी भन्दा पनि खास गरी पार्टीलाई नै लिडिङ गर्ने एकजना नेता पनि हुनुहुन्छ समग्र देशभरिको चुनाव होइन अन्तिममा के भन्नुहुन्छ फेवा टेलिभिजनमा अन्तिममा जस्तो यहाँ चाहिँ उम्मेदवार मात्र नभए पनि खास गरी देशभरिको निर्वाचनलाई सम्पन्न गराउनुमा यहाँको पनि महत्त्वपूर्ण भूमिका हुन्छ त्यस कारण के भन्नुहुन्छ अन्तिम चुनाव त स्वतन्त्र हस् थ्याङ्क यू